यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई सहकारी प्रकरणमा विभिन्न जिल्लामा घुमाइयो र 3 जिल्लाबाट उहाँ हिरासतमुक्त भइसक्नु भएको छ धरौटी तिरेर र यतिखेर चाहिँ चितवन जिल्ला अदालतमा उहाँको बहस भइरहेछ। यसलाई कसरी हेर्नु भएको छ? अब राजनीतिक गन्जागोलको अवस्था हेर्ने हो भने अब देशमा कोही नभएको जात्रा घाडी गाउँ भयो जस्तो हेर्छ है। अब प्रहरीका विधेयकका कुराहरू प्रहरीका अधिकारका चाहिँ अब भनौँ विषय सारमा चाहिँ हस्तान्तरण भएका कुराहरू अब चाहिँ तपाईँको चाहिँ के भन्दा बोल्नै नपाइने होइन। अब सामाजिक सञ्जाल नियमन होइन र चाहिँ रोकावटका कुराहरू, अब चाहिँ तपाईँको पाथी भाडाको चाहिँ मन्दिरको चाहिँ केबल कारका विवादका कुराहरू, संसदमा चाहिँ अब भनौँ यी विधेयक ल्याएर चाहिँ के भन्दाखेरि 6-6वटा विधेयक ल्याएर चाहिँ अब यहाँ एकअर्कामा हानथाप र चाहिँ ततमम भएका कुराहरूले गर्दाखेरि यो राजनीतिक परिस्थिति एउटा के भन्दा यो चाहिँ कता चाहिँ बादलमा हराएको चाहिँ काग जस्तो इन्तु न किन्तु परन्तु भएर चाहिँ यो देशको राजनीति कता जाने हो, देश कता जाने हो, सिस्टम विधि प्रणाली के हुने हो, कानुन ऐनका पाटाहरू के हुने हुन् भन्ने खालको कुराहरूले गर्दा नेपालको चाहिँ स्वच्छ राजनीति प्रणाली र दियो विकास र शान्तिको सवालमा राज्यका चाहिँ षड्यन्त्रहरू चुकेको अवस्था र चाहिँ नेतृत्वले पनि के भन्दा सही तरिकाले गाइडेन्स भएर देशलाई रूपान्तरण गर्ने सवालमा अगाडि नबढेका कुरा यथार्थ चित्रण बजारमा आएको अवस्था पनि छ। यो कहिलेसम्म यो स्थायित्व हुन्छ, कहिलेसम्म देशको शान्ति सुरक्षा अमन चयन र चाहिँ भनौँ जनताको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने कुराहरू कसरी चल्छन्, देशमा चाहिँ विस्थापित भएका कल कारखानाहरूको स्थापित कसरी हुन्छ, युवाहरू स्वरोजगार कसरी हुन्छन्, कृषिमा क्रान्ति कसरी हुन्छ, यावत कुराहरूलाई परिस्थिति हेर्दाखेरि राजनीति वास्तवमा यो के राजनीति भयो, यो कस्तो खालको राजनीतिक विकास हो नेपालमा, यो चाहिँ अब नेतृत्वको कमी अथवा चाहिँ अज्ञानताको पराकाष्ठा हो कि भन्नेतर्फ भनौँ सबै नागरिकहरूले नजदिकबाट हेरिएको अवस्था छ भने विश्व जगतले पनि नेपालको राजनीतिलाई एउटा चाहिँ नजदिकबाट चाहिँ निहालेको रह्यो कुरो के भन्दा अब चाहिँ रवि लामिछानेको सन्दर्भमा जुन प्रसङ्ग आयो उनी एउटा साहसी युवा भएर रवि एउटा साहसी युवा भएर उनले चाहिँ नेपालको इतिहासमा एउटा चाहिँ के भन्दा हिरासत यात्राको परिस्थिति र चाहिँ अदम्य साथ प्रतिवाद गरिरहेको अवस्था छ भने अब चाहिँ के भन्दा अब 3टा अदालत जिल्ला अदालतबाट उनलाई धरौटीमा छोडिएको अवस्था छ भने अहिले आएर 4थो चाहिँ के भन्दा चितवनको चाहिँ के भन्दा स्वर्ण के अरे सहारा होइन बहुउद्देश्य सहकारी चाहिँ प्रकरणको सम्बन्धमा त्यहाँ चाहिँ एउटा के विवाद जन्मे भने अब वकिलबाट चाहिँ के भन्दा मुद्दा दायर गरेको अवस्था र सङ्गठनित अपराध चाहिँ चलाउन नमिल्ने भन्ने खालको कुराहरू भइसकेपछि त्यसमा विवाद जन्मिसकेपछि त वकिललाई पनि के भन्दाखेरि भनौँ एक प्रकारको समिति गठन गरेर छानबिन गरेर उहाँले चाहिँ रातारात सौरा गरेको अवस्था पनि आए। रविको सन्दर्भमा अन्य जिल्लाहरूबाट चाहिँ निजको धर्मपत्नी निकिता पौडेललाई चाहिँ जिम्मा दिने, रविले चाहिँ के भन्दा फेरि चाहिँ हिरासतमा प्रहरीले जिम्मा किन दियो भन्ने कुरो जनताको आक्रोश। अब रवि लामिछानेको जुन मुद्दा दर्ता हुँदै भएपछि जुन मुद्दा दर्ता भयो सहकारी प्रकरणमा चितवनमा त्यससँग सांगठनिक अपराधको मुद्दा पनि दर्ता गर्ने भनेर जुन दबाब दिएको थियो तर मुद्दा दर्ता गर्न मानेन त्यहाँका वकिलले। किन रातारात रवि न्यौपाने नामका चितवन के अरे बुटोलबाट बोलाइयो र त्यहाँका वकिललाई काठमाडौँ ल्याइयो, यसरी रातारात वकिलले नै हायर गरेर ल्याएर मुद्दा हाल्न लगाउनु पर्ने यसो जबरजस्ती गर्ने एउटा सिस्टम र विधि बिनाको देशको परिस्थिति जन्म्यो। आज तपाईँको देख्नु भएको छ अब चाहिँ अरुण चौधरीको जग्गा चाहिँ एउटा महाधिवक्ताको कार्यालयबाट नचल्ने भन्ने आदेश भइसक्यो। अब चाहिँ के भन्छ अब प्रधान तथा चाहिँ के भन्दाखेरि चाहिँ प्रकाश मान सिंह है उहाँको चाहिँ के भन्दा के एउटा चाहिँ बाल मन्दिरको सम्बन्धमा घोटालाको कुरा डिसमिस हुने कुराहरू आए भने त यो ठुलालाई चाहिँ सानालाई ऐनको परिस्थिति जन्मियो हेर्नुहोस्। किनभने समानुपातिक कानुन भएन, अन्त ठुल्ठुला चाहिँ घरानिया व्यापारीहरूले चाहिँ जे गरे पनि हुने खालको परिस्थिति जन्मियो। नेपालमा कानुन छ वा छैन भन्ने खालको परिस्थिति जन्मियो। यहाँ त कोही नभएकाकोलाई कानुन प्रभावित हुने, कोही भएकोलाई कानुनको अर्थ नरहने भन्ने समावेशी कानुन भएन। त्यसले गर्दाखेरि किन रविको चाहिँ सन्दर्भमा चाहिँ के भन्दा एउटा जिल्लाको वकिल भनेको के भन्छ सरकारी चाहिँ कानुनी सल्लाहकारको रूपमा स्थापित भएकोले चाहिँ अब त्यसमा प्रमाण पुगेन र उनले भने चाहिँ के भन्दा साङ्गठनिक अपराधमा चाहिँ यो मुद्दा चल्दैन भन्ने निर्णय गरिसकेपछि रातारात यस्तो खालको परिस्थिति जन्म्यो। त्यो जन्मनुको अर्थ के त उनी एउटा सरकारी वकिल जो चाहिँ राज्यको चाहिँ के भन्दा सल्लाहकारको भूमिका निर्वाह गरे हुन्छ उहाँले चाहिँ के भन्दा चल्दैन भन्ने स्थितिलाई जस्टिफिकेसन गर्ने कि अब चलाउनै पर्छ, गल्ती चलाउनै पर्छ, जबरजस्ती
जसरी भयो रविलाई हाल्नै पर्छ भित्र खा नखाए घिच भन्ने खालको हिसाबले एउटा चाहिँ के भन्दा वकिल जस्तोलाई रातारात चाहिँ एउटा समिति गठन गरेर छानबिन गर्ने वकिललाई नै छानबिन गर्नतिर लागि सौदा गर्ने परिस्थितिले गर्दाखेरि त अब हामीले बुझौँ रविले चाहिँ राजनीतिक चाहिँ मुद्दाको चाहिँ एउटा ग्रेभिटी भन्दा पनि मुद्दाको भार तौल भन्दा पनि यहाँ त के थियो राजनीतिक प्रतिशोधबाट पूर्वाग्रही भएका कुराहरू चले किन उनकै जस्तै मुद्दामा कतिले सफाई पनि पाए कति धरोटीमा छोडे कोही घर पनि गए कोही प्रहरी हिरासतमा पनि के भन्दाखेरि उपस्थित हुनु परेन यो त जगजाहेर भएको कुरा हो त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ के भन्दा राज्य संविधान हुनुपर्छ भन्ने कुरा हो 2/3 दम्बमा चाहिँ के भन्दा जननिर्वाचित संसदलाई पनि के भन्दा पन्छाएर होइन जनता जनप्रतिनिधिको म्यान्डेट बहुमत होइन अल्पमत कुराहरू नलिएर झ्यालबाट चाहिँ विधेयक ल्याएर चाहिँ दमन गर्ने परिस्थितिमा राज्य जान्छ भने त उसले यसको परिणति दुर्गामी हुन्छ राज्य सत्ता सञ्चालकलाई नै असर पर्ने त निश्चित नै छ हेर्नुहोस् डिएसपी साहब जुन बुटोलबाट रवि न्यौपानेका नामका वकिललाई बोलाइयो अब के उहाँले चाहिँ फेरि रवि लामिछानेको विरुद्धमा जुन सांगठनिक अपराधको मुद्दा दर्ता हुन्छ या अगाडि बढ्ला त के यस्तो हेर्नु बढ्ला भने यस्तो राज्य नै लागिसकेपछि त केही लाग्दो रहन्छ भन्नेको देखियो होइन राज्य नै लागिसक्यो यो त रविबाट त राज्य लागेको अवस्था देखियो नि त किन देखियो भन्दा सुरुमा चाहिँ त रविको 2 करोडको चाहिँ भनौँ स्विट सेयरको कुराबाटै जन्मियो हो नि त स्टार्टिङ पोइन्ट 2 करोडको स्विट सेयरबाट यहाँसम्मको परिस्थिति जन्मियो भनिसकेपछि चाहिँ के त भन्दा यहाँ त 2.5-3 खरब चाहिँ खाने चाहिँ ठगहरू चाहिँ रजगतका साथ लुकिरहेका छन् घुमिरहेका छन् जीवी राई जस्तो चाहिँ मेन डिजाइनर प्लानरलाई चाहिँ प्रहरीलाई पक्राउ गर्न खालको सरकारले चाहिँ के भन्छ त्यो खालको निर्देशन नदिएको अवस्था छ नेपाल प्रहरी सक्षम छ नेपाल प्रहरी हरेक चाहिँ विश्वका कुनै पनि कुना काप्चामा गएर जस्तोसुकै अपराधमा संलग्न भएका व्यक्तिलाई चाहिँ पक्राउ गरेर ल्याउन सक्ने क्यापासिटी राख्छ प्रहरीको पनि के भन्दा विभिन्न खालको चाहिँ भनौँ उसका अधिकारहरू चाहिँ हनन भएका छन् उसको मान सम्मान प्रतिष्ठा बनाउनलाई कसरी सङ्गठनलाई बलियो बनाउने शान्ति सुरक्षा कसरी कायम गर्ने देशको चाहिँ जबसम्म दिगो शान्ति र विकास हुन् नभएसम्म चाहिँ के भन्दा देशको भन्दा समृद्ध विकास पनि हुन सक्दैन भन्ने कुरालाई नमानेर यहाँ त विभिन्न खालको चाहिँ दाउपेच र जुवाको लडाइँको हिसाब किताबमा अवस्था आएको छ हेर्नु अब चाहिँ प्रहरीलाई पनि के भन्दा कसले परिचालन गर्ने सङ्घले परिचालन गर्ने केन्द्रले गर्ने विभिन्न खालको अब चाहिँ कुराहरू आछ यसमा तपाईँको चाहिँ के भन्दाखेरि अब 16 वर्षसम्म चाहिँ हल्दार भनौँ वरिष्ठ हल्दार सिपाहीसम्मको चाहिँ के भन्दाखेरि चाहिँ पेन्सन जान सक्ने वातावरणका कुराहरू पनि आएको छ 20 वर्ष तोकिया छ यो विधेयक पनि त्यहाँ ल्याएको अवस्था छ प्रहरीलाई पनि के भन्दा एउटा कस्तो बनाइदियो भन्दा प्रयोगात्मक परिस्थितिमा प्रयोग गरिरहेछ ठिक छ डिएसपी साहब जुन रवि लामिछानेको अहिले मुद्दा बहस चलिरहेको थुन्चेको बहस चलिरहेको छ अबको अवस्था के होला रवि लामिछानेलाई चितवनमा परिवारको जिम्मा लाउने थियो वकिलको जिम्मा लाउने थियो भने तर होइन हिरासत पठाइयो अबको अवस्थाको कतिले भन्दैछन् घुमाइ फिराइ लगेर रवि लामिछानेलाई आफ्नै निर्वाचन क्षेत्र जिल्लामा लिएर पूर्व पक्षमा हालिदिन्छ भन्ने आदेश आउँछ भनेर कति एक पक्षले भन्दैछन् भने होइन रवि लामिछानेलाई साधारण तारिखमा छोड्छ भन्ने कुरा गरिरहेको छ तपाईँको बुझाइ तपाईँको अध्ययन अनुसन्धानले के भन्छ अदालतमा विचाराधीन रहेको परिस्थितिलाई हामीले विश्लेषण गर्दाखेरि बाहिरबाट चाहिँ नै अदालतलाई मानहानि र का कुराहरूलाई ठहराउन मिल्दैन तथापि विगतमा गरेको नजिरका कुराहरूलाई र चाहिँ ती 3वटा ठाउँबाट उहाँले चाहिँ धरोटीमा चाहिँ के भन्दा छुटकारा पाएको अवस्थालाई विवेचना गर्दा सुप्रिम सहकारीको काण्डमा पनि उहाँ चाहिँ के हुन्छ धरोटीमा नै छुट्नुहुन्छ द्याट इज द मेन पोइन्ट अफ द चाहिँ भ्यू भन्ने कुरा हो तर रहेको कुरो के भन्दा उहाँलाई चाहिँ एउटा के भन्दा सङ्कट वारपारको सङ्कट भनेको सहाराबाट हुन्छ हेर्नुहोस् पर्साबाट हुन्छ अहिले उहाँ 2 करोड 25 लाखको धरोटी तिर्नु भएको छ भने त्यहाँ पनि अब करोडको होला 50 लाखको होला त्यो धरोटीबाट निस्कने वातावरण बन्छ किन भन्छ यो अन्तिम होइन अन्तिम किनारा लाग्ने भनेको उहाँको कहाँबाट हो पर्साबाट हो त्यसले गर्दाखेरि उहाँ पनि के भन्दा अग्नि परीक्षामा हुनुहुन्छ रहेको राज्यको अगाडि त कसै के लाग्दो रहन्छ भन्ने कुरा देखि नै आयो एउटा रवि जस्तो चाहिँ एउटा युवा सक्षम युवाले प्रतिवाद गरेर चाहिँ कानुनलाई मानेर डटेर अगाडि बढेको अवस्था छ उसलाई सम्मान पनि छ देशले चाहेको हरेक नेपाली जनताले राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा राखेको नेतृत्वलाई सफाई पाऊँ देशको राजनीति यो भनौँ फोहोर भ्रष्टाचार अन्याय अत्याचारको सफाई अभियानमा अगाडि बढुन् भनेर चाहिँ जनताको चाहना आशीर्वाद त जताततैबाट आएको अवस्था पनि हो तर के भन्दा अहिले चाहिँ किन अन्डर न्यायिक चाहिँ न्यायिक हिरासतमा उनले धरोटीमा चाहिँ छुटिएको अवस्था हो भने उनले क्लिन चिट पाएको अवस्था त्यसमा छैन रहेको कुरो के त भन्दाखेरि मेरो भनाइ यदि रविलाई मात्रै पक्राउ गरेर रविलाई मात्रै
जेल हालेर रवि मात्र चाहिँ प्रतिशोधात्मक राजनीतिको चाहिँ के भन्दा बीजारोपण गरेर के त पीडितहरू 72 लाख चाहिँ नि के भन्दाखेरि सहकारी पीडितहरूले के न्याय पाउँछन् त भन्ने एउटा अहम प्रश्न पछाडि तपाईँलाई के लाग्छ पाउला नि ती सहकारी पीडितहरूले रकम फिर्ता होला न्याय पाउँछन् रविलाई यदि जेलै कोचियो भने पनि होइन नेभर तपाईँको चाहिँ के भन्दा जीवी राईको प्रकरणमा लाग्ने हो भने तपाईँको चाहिँ के भन्दा 65 करोड अथवा 1 अरब अथवा 18-19 अरबको कुरा छ जीवी राईको चाहिँ टाउकोमा हेर टोटल गर्ने भने त 2.5 करोड अरब खर्बदेखि 3 खरब चाहिँ यिनीहरूले बर्बाद गरेको अवस्था छ मेन मान्छेहरू त पक्राउ भएकै छन् रविबाट चाहिँ दामासाईको हिसाबले पनि मान्नुहोस् अलिकति पैसा चाहिँ एडजस्ट हुन सक्ला परमाणले भए पनि उनबाट त उनलाई थुनेर चाहिँ पीडितले त पाउनु पीडितको हकमा को बोलेको छ सरकारले नीति नियम विधेयक ल्याएको छ अर्थनवर्थका विधेयक छन् त्यसबाट भनौँ ती पीडित सञ्चयकर्ताको चाहिँ रकम पाउने परिस्थिति देखिँदैन त्यो मात्र सिस्टम हुन्छ विधि हुन्छ प्रणाली हुन्छ सहकारी भनौँ 3 खम्बे नीति हुन्छ नि त सरकार व्यापारी र चाहिँ सहकारीबाट 3 खम्बे नीति अपनाएर एउटा साधारण मान्छेको चाहिँ हातमा पैसा पुगोस् भनेर राज्यले गरेको अवस्थामा आफ्नै चाहिँ भ्रष्टाचार गरेका पैसाहरू भकारी भर्ने र चाहिँ छुपाउने धनको रूपमा परिणत भयो अब सर्टेन मान्छेहरूले के भन्दा ती पैसाहरू लुटेर चाहिँ के भन्दा देशलाई पनि अपाङ्ग बनाए आर्थिक मन्दी बनाए यो परिस्थिति हामीले देखाएको त्यसको व्यवस्थापन गर्दा सरकारले चाहिँ सही निचोड रणनीति बमोजिम एउटा डाटा वाइज होइन एक्सन वाइज प्लानिङ वाइज रणनीति वाइज व्यवस्था र समाधानको बाटो त चाहिँ यहाँ देखिएको अवस्था त्यहाँ छैन डिस पिसाब अब यो अहिलेको परिस्थिति हेर्दाखेरि नयाँ युवा स्वतन्त्र युवाहरू देश र जनताको मुद्दाहरू उठाउँछु देश र जनताको लागि काम गर्छु भनेर आउने युवाहरूलाई अवस्था छैन होइन देख्नु न के छ त्यो अवस्था छ कतै अब के छ भन्नुहुन्छ भने अब पुनर्स्थाप भनौँ वादी भनौँ अथवा के भन्दा पुरानो चिन्तन बोकेका जति चाहिँ नेतृत्वहरू देशमा देखा परे यिनी पटक के भन्दा सत्ता बोकेका विरासत बोकेका जनतालाई ठगेका राष्ट्रलाई चाहिँ के भन्दा गतिहीन र चाहिँ गन्तव्यहीन बनाएका मातृभूमिको रक्षा गर्न नसकेका स्वाधीनताको सवालमा राष्ट्रियताको सवालमा कूटनैतिक हिसाबमा चाहिँ परिष्कृत नदेखेका अब आफ्नो अनुकूल चाहिँ राज्य व्यवस्था र परिस्थिति सञ्चालन गरेका आफ्नो अनुकूल चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ विभिन्न लाभांश लिएर चाहिँ नियुक्ति गरेका यो खालको व्यापारिक चाहिँ टेक एन्ड गिफ्टको रूपमा राजनीतिले एउटा पेसा व्यापार बनाएर चाहिँ जसरी अगाडि बढिरहेका छन् यो देश दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना पनि हो र अर्को कुरो के भन्दा नव उदाएका चाहिँ अब हर्क साम्बाङ अब चाहिँ बालेन्द्र शाह गोपी हिमाल रवि लामिछाने जस्ता नेतृत्वहरूलाई कताबाट हुन्छ उनीहरूको मान शान प्रतिष्ठा र जननजरबाट गिराउनको लागि चाहिँ के भन्दा विभिन्न खालको प्रोपोगन्डा मचाएको अवस्था छ यिनको नाम कतिले नि कति चाहिँ व्याख्या विश्लेषण गर्ने आज यो मिडिया भनेको एउटा के भन्छ राज्यको चौथो आँखा हो यो प्रतिपक्ष रूपमा काम गरेको छ हो मिडियामा लाई बन्देज भन्दा गलत हुन्छ अथवा त्यो राष्ट्रिय चाहिँ अस्मितामाथि राष्ट्रिय अखण्डतामाथि सामरिक महत्त्वमाथि होइन देशको सवालमा अथवा कुनै व्यक्तिगत चरित्रहरू नाङ्गा तस्बिरहरू त्यसले समाजलाई भड्किने खालका कुराहरू आउँछन् भने त्यसलाई सशक्त कारबाही गर्नुपर्छ हाम्रो मान्यता पनि हो त्यो कारबाही गर्नलाई चाहिँ अब चाहिँ के भन्दाखेरि अब चाहिँ तपाईँको सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्नुपर्छ भन्ने छैन त्यहाँ चाहिँ भनौँ त्यहाँ के गाली बेइज्जतीका मुद्दाहरू छन् साइबर क्राइमको स्थापना भएको छ सिबिआईले पनि हेरिरहेको छ आफ्ना युइङ्सहरू छन् कानुन छ ऐन छ विधि छ प्रणाली छ त्यो अनुसार अगाडि बढ्यो हुनेमा जसरी विगतमा गोकुल बास्कोटाले 5 लाख जरिमाना र चाहिँ 15 वर्षसम्म कैदको जुन ल्याएर चाहिँ विरोध गरे जनताको विरोधबाट त्यो चाहिँ विधेयक तोडेको अवस्था थियो त्यसलाई फेरि पुनरावृत्ति गरेर सरकारले किन यो डिस्टर्बेन्स गरिरहेको छ भन्ने एउटा प्रश्न पनि हो होइन यो त के भन्दाखेरि तपाईँको चाहिँ नि अब उटपटाङ काम भन्दा पनि यिनको मेन्टल्ली के भयो भन्दाखेरि अब एउटा मानसिक चाहिँ असन्तुलनको परिस्थिति जन्म्यो कि मानसिक असन्तुलनको परिस्थिति किन जन्म्यो भन्दाखेरि आज सामाजिक सञ्जालबाट रवि उदाएका हुन् सामाजिक सञ्जालबाट नै बालेन्द्र शाहले चाहिँ यो परिस्थिति जन्मेको सामाजिक सञ्जालबाट नै जे कुराहरू भएको छ त्यसलाई एउटा न्यायिक रूपमा पर्दाफास गरेर चाहिँ भनौँ राज्यलाई पनि खबरदारी गरेको एउटा भनौँ एउटा के भनौँ सशक्त अङ्गलाई पनि अब प्रतिबन्ध लगाउने हिसाब किताबमा जानु यो प्रजातन्त्रमा प्रतिपक्ष नभएको प्रजातन्त्र सिद्धान्त बिनाको राजनीति गन्तव्य दिशा बिनाको गन्तव्यले त अर्थ राख्दैन त्यसैले मेरो भनाइ के त भन्दा गलत गर्नेलाई समाज भड्किने राष्ट्रप्रति आँचाउने भनौँ राष्ट्रिय अखण्डताको सवालमा यस्ता कुराहरूलाई नियमन गर्नुपर्छ सशक्त कारबाही गर्नु छ त्यसलाई छुट्टै कानुन पनि छ अहिले आएर चाहिँ के भन्दा छुट्टै चाहिँ भनौँ यो सामाजिक सञ्जाललाई चाहिँ नियन्त्रण गर्नको लागि यो विधेयक समयमा अब सरकार पछि हट्यो भन्ने कुरा छ अब रह्यो के त भन्दा प्रश्न के छ भन्दा यिनीहरूले जति कर्म गरेका छ राम्रो काम केही पनि गरेका छैन राम्रो काम नगरेपछि नराम्रो कामको विवेचना सामाजिक सञ्जालबाट हुन्छ सामाजिक सञ्जालबाट चाहिँ
चाहिँ उनीहरूको चाहिँ भण्डाफोर भइसकेपछि उनको सामाजिक राजनीतिक र चारित्रिक इतिहास पनि समाप्त हुन्छ। त्यसैले यसलाई नियमन नगर्दासम्म हामीले आफ्नो रजगज सत्ता पावर शक्तिलाई पटक पटक दोहन गर्न सक्दैनौँ। हाम्रो विरासत पनि असुरक्षित हुन्छ। यदि चुनाव भइ नै हाल्यो भने 84मा त चाहिँ यी नव उदयमान भएका युवाहरूले अथवा अन्य कुनै शक्तिले पनि के हुन्छ टेकओभर गर्न सक्छ। हाम्रो चाहिँ कुर्सी विरासत पावर सत्ता शक्ति र हामीले सञ्चय गरेका लुटेका धनहरू अथवा हामीले राष्ट्रप्रति धोका दिएका जनतालाई मर्माहित पारेको चाहिँ पटक पटक कुरा आइरहेछन्। या कुनै पनि नेतृत्वलाई भनौँ न सामाजिक सञ्जालबाट नङ्गाएको अवस्था छ। गल्ती गरेका कुराहरू यो गरे त्यो गरे यावत कुराहरू चाहिँ काण्डैमाथि ताण्डव मचिएको अवस्था पनि छ। त्यसले गर्दाखेरि तपाईँको के भन्दा यसलाई चाहिँ नियमन गरेर टप लेभलका चाहिँ नेतृत्वहरूको बारेमा कोही बोल्यो भने त्यसको मुखै बन्द गरिदिए त्यसलाई थुनि नै हाल्ने। सामाजिक सञ्जाललाई चाहिँ नियमन गरिदियो भने अब कोही बोल्न नपाए त प्रचार हुँदैन। प्रचार नभएपछि हामीले गरेका कुकरहरू पनि दबाउन पाइन्छ भन्ने लुकाउनको लागि यो कुराहरू आएको। यसमा हामीले व्यक्ति विशेषता लक्षित गरेका छन्। सिस्टम कुनै व्यक्ति गलत हुँदैन, उसको कर्म उसको प्रवृत्ति उसले गरेका कार्यहरूबाट नै उसलाई गलत र सही भनेर जस्टिफिकेसन गर्ने एउटा वातावरण बन्छ। त्यो जस्टिफिकेसन गर्ने एक प्रकारको चाहिँ के भन्छ न्यायालयको रूपमा अहिले सामाजिक सञ्जाल कतिपय चाहिँ के भन्दा व्यक्तिगत रूपमा चारित्रिक रूपमा होइन भनौँ गलत कुराहरू पनि सामाजिक सञ्जालबाट आएको छ। गलत काम गर्नेलाई त कारबाही हुनुपर्छ, हाम्रो नगर्ने भन्ने होइन। तर के भन्दा अब तपाईँको चाहिँ भनौँ मुखै बन्द गर्ने जिउरो नै चाहिँ बन्द गराइदिने अब बोल्नै नपाइने प्रजातन्त्रलाई निरङ्कुश तन्त्रमा परिणत गर्ने जनताले चुनेका प्रतिनिधि जनताको हकमा मुलुकको हकमा काम नगर्ने फेसबुकको चाहिँ अब धर्तै गर्नुपर्ने नभए निलम्बन गर्छु भन्ने गर्ने आउने देशको एउटा सञ्चार मन्त्री जस्तो पृथ्वी सुब्बा जस्तोले चाहिँ देशको सुरक्षा कवचमा रहेको सुरक्षाको नेतृत्वलाई जिउरो थुतिदिन्छु थुत्नुपर्छ भन्दाखेरि चाहिँ कुला कारबाही नहुने सामान्य व्यक्ति एउटा चाहिँ भनौँ न आशिका तामाङ जस्ता यी सामान्य चाहिँ केटाकेटीलाई कारबाही गरेर चाहिँ पुरा चाहिँ बहादुरी गरेर चाहिँ के भनौँ स्याल पक्रेर चाहिँ सिंहको चाहिँ पक्रेर कारबाही गरे जस्तो प्रवृत्ति देखाउने यो प्रवृत्तिले त के हुन्छ यस्तो चाहिँ भनौँ जहाँ के हुन्छ भन्दा बन्देज हुन्छ त्यहाँ प्रतिवाद हुन्छ। अधिकारको लागि विद्रोह हुन्छ। अधिकार मागेर होइन विद्रोह गरेर लिनुपर्छ। जनता सचेत तपाईँले हक र अधिकारको लागि यो देश त तपाईँको पनि हो। तपाईँ प्रधानमन्त्रीको हैसियत राख्नुहुन्छ भने तपाईँको त सार्वसत्ता सम्पन्न चाहिँ नागरिकलाई चाहिँ के भन्दा भनौँ बोल्नमा अथवा सामाजिक एक्टिभिटिज गर्नको लागि यदि बन्देज गराइन्छ भने त त्यसमा त चाहिँ के हुन्छ भन्दा प्रतिवाद हुन्छ, रोड आन्दोलन हुन्छ, सडक आन्दोलन हुन्छ। सरकारको अझै के हुन्छ भन्दाखेरि उनीहरूप्रति चाहिँ वितृष्णा पैदा हुन्छ। अब अहिलेको सरकारले के त भन्दा जनतालाई जनताको हकमा जनताले केचाएका छन्, भुइँ मान्छेले केचाएका छन्, सहकारी ठगहरूलाई कसरी पक्राउ गर्ने, अर्थतन्त्रलाई कसरी सबल बनाउने, बहुराष्ट्रिय कम्पनी देशमा कसरी ल्याउने, देशको कल कारखानाको स्थापित कसरी गर्ने, कृषकहरूलाई के अरे कृषि प्रधान देश हो कृषकहरूलाई कसरी सम्मान गर्ने। अनि कृषकले आज चाहिँ टमाटर चाहिँ बिक्री भएको छैन, गोबी चाहिँ काउलीहरू चाहिँ के भन्दा ट्र्याक्टरले किचेर फाल्नु परेको छ, दुध फाल्नु परेको छ भने आज यस्तो खालको हरेक कुरा विदेशीबाट निर्भर हुने हरेक कुरा चाहिँ आज चाहिँ तपाईँको नेपालमा 10 रुपियाँमा पाइने तरकारी तपाईँको चाहिँ विदेश भारतबाट ल्याएको 50 रुपियाँ तिरेर खाएको रवि लामिछानेको सहकारी प्रकरणमा जुन अब थुन्चेको बस भइरहेछ अब के होला ठ्याक्कै भनिदिनुहोस् तपाईँ के उनी पूर्व के अरे पक्ष जान्छन् या तपाईँको प्रश्नलाई सम्मान गर्दै अहिलेको चाहिँ सञ्चार मन्त्री गृहमन्त्री प्रधानमन्त्रीज्यूले यो खालको जनतालाई चिडाउने खालका विधेयक ल्याएर आफू सुरक्षित हुने काम बन्द गर्नुपर्छ र चाहिँ रवि लामिछानेको सन्दर्भमा रविकै पछि परेर यो प्रतिशोधात्मक राजनीतिबाट आफ्नो छवि र पोलिटिकल छवि पनि बिग्रन्छ। त्यसैले एउटा युवाले ठिक छ उसले राजनीतिको प्रतिशोध नभइकन प्रमाणले घेर्छ र वास्तवमा ठगी नै गरेको हो भने कारबाही हुनुपर्छ। तथापि चाहिँ जुन एउटा परिदृश्य चाहिँ यो 2-3 महिनादेखि देखिया छ यो परिस्थितिले के भन्दा राजनीतिक प्रतिशोधमा एउटा के यहाँ घुमाएको परिस्थिति छ। घुमाएर यसरी ढिला गर्नु पनि अन्याय गर्नु हो। त्यसरी रविले गल्ती गरेको प्रमाणले ठड्छ 1 2 3 4 देखाएर जनतालाई सार्वजनिक गरेर किन प्रजातान्त्रिक परिस्थितिमा सुसूचित गर्ने अधिकारलाई पनि जनताको अधिकारलाई पनि सम्मान गर्दै रविलाई उन्मुक्ति दिनुपर्छ होइन भने राजनीतिक प्रतिशोधबाट यो खालको परिस्थिति जन्मियो भने आज मैले खनेको खाल्टोमा अरूलाई
अरूलाई चाहिँ पार्न भनौँ खाल्टोमा हाल्नलाई खनेको खाल्टोमा भोलि म पनि पर्नु सक्छ। किन भन्दाखेरि सत्ता पावर शक्ति र सोनी मोगलेजीले संसदमै भन्नुभयो आफूले खनेको खाल्टोमा आफै पर्ने विरासत भनेको त छडीको यो भनेको जनताले दिएको सम्मान हो। आफ्नो हित भन्दा पनि जनताको हितार्थ र मुलुकको चाहिँ रक्षार्थ होइन हरेक चाहिँ वर्गको चाहिँ संरक्षण र समृद्धि र विकासको पक्षमा नै अगाडि बढाउने अभिभावकीय भूमिका त सरकारले निर्वाह गर्नु पर्यो नि त। हाम्रो त यो सुझाव हो उहाँ तपाईँहरू अगाडि बढ्नुहोस्। यो त 2/3 सरकार छ, जनताको मागहरू संशोधन गर्नुहोस्, जनताले चाहेका कुराहरूलाई तपाईँले के भन्दाखेरि अक्षरश संविधानमा संशोधन गरेर चाहिँ लागू गर्नुहोस्। हामीले अहिले विकल्प अन्य खोजेको होइन, यो 84को कुरालाई हामीले विश्लेषण गरे। अहिलेको विकल्प भनेको तपाईँ नै हो। तपाईँले 2/3 दम्म देखाएर दमन गर्ने परिस्थिति जान्छ भन्दै जनताले, किन भन्दा जनता नै निर्णय शक्ति हो। जनताको अदालतमा तपाईँको कुनै पनि अदालत, तपाईँ कुनै पनि सत्ता, कुनै पनि प्रधानमन्त्री राष्ट्रपतिको काम लाग्दैन। त्यसैले के भन्दा आफ्नो पावरलाई दुरुपयोग नगर्नुहोस्, त्यसलाई सदुपयोग गर्नुहोस्। जनता र मुलुक र राष्ट्रको हितमा चाहिँ काम गर्नुहोस्। जसले गल्ती गर्छ उसलाई कारवाही गर्नुहोस्। समावेशी न्याय समावेशी चाहिँ भनौँ व्यवहारलाई लागू गर्नुहोस्। कानुन सर्वग्राही बनाउनुहोस्। कसैलाई लाखा र कसैलाई पाखा गरेर एउटा व्यक्तिको पछाडि चाहिँ हात धोएर राजनीतिक प्रतिशोधमा आफ्नो विरासत जोगाउनको लागि एउटा व्यक्तिमाथि यो प्रकारको वितण्डा मचाउनु चाहिँ के भन्दा देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण अवस्था सिर्जना हुन सक्छ भन्ने कुरालाई पनि तपाईँ चाहिँ सरकारवाला व्यक्ति र चाहिँ भनौँ सरकारवाला चाहिँ भनौँ सङ्घ संस्था र सरकारले चाहिँ गम्भीर भएर आत्मसमीक्षा गरेर अगाडि बढ्नुहोस्। किन पहिला जस्तो आज छैन, जनता सुसूचित भएको अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ प्रजातन्त्रलाई बोल्न पाउने, प्रतिवाद गर्न पाउने, अब के भन्दाखेरि राज्यलाई खबरदारी गर्न पाउने, ध्यानाकर्षण गर्न पाउने अभिभावकीय रूपमा रहेको सरकारलाई हामीले सुझाव दिन पाउने हाम्रो नारसङ्गिक अधिकार हो। नारसङ्गिक अधिकारलाई खोज्ने काम नगर्नुहोस्। रविले चाहिँ के भन्दा अब चाहिँ यो निकास को बाटो के छ यसमा प्रतिशोधात्मक नभइकन वास्तविक धरातलमा गएर यो मुद्दालाई टुङ्ग्याउनुहोस् तपाईँहरूले भन्ने मेरो अपिल र अनुरोध पनि गर्नुहोस्। हुन्छ, समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी जय मातृभूमि।